सोसाइटी नेपाल युट्युब च्यानलमा आबद्ध हुनुभएको सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत तथा नमस्कार। दर्शक महान भावहरू, सागा धावा अब नजिकिँदैछ। हाम्रो भोट पात्रको अनुसार चौथो महिनाको सात गते भगवान बुद्धको जन्म र शुक्ल पक्षको पूर्णिमामा बोध ज्ञान प्राप्त र अनि परिनिर्वाण प्राप्त भएको पनि स्पष्ट निर्धारण गरिएको छ। त्यसैले यो सागा धावालाई त्रिसंयोग दिवसको रूपमा मानिएको छ। भगवान बुद्धको जन्म, बोधि ज्ञान प्राप्त र महापरिनिर्वाण, यी तिनैवटा भगवान बुद्धको सबभन्दा ठुल्ठुलो घटनाहरू यिनै सागा धावामा भएको कारणले हामी महायानी वज्रयानी बौद्धहरूको लागि यो सागा धावा पुण्य आर्जन गर्ने सबैभन्दा महत्त्वपूर्ण तिथिहरूको रूपमा मानिएको छ। किनकि पुण्य सञ्चाय र ज्ञान सञ्चाय, अर्थात् पुण्य सम्भार र ज्ञान सम्भार नै बुद्धत्वको अपरिहार्य अङ्ग हो। जबसम्म पुण्य सञ्चाय हुँदैन तबसम्म ज्ञान सञ्चाय हुँदैन। पुण्य सम्भार र ज्ञान सम्भार जब परिपूर्ण हुँदैन तबसम्म निर्वाण प्राप्त पनि हुँदैन। त्यसैले पुण्य सम्भार गर्नको निमित्त यस सागा धावामा एउटा मात्रै यदि कुशल कार्य गरे लाखौँ गुण वृद्धि हुने पनि बताएको छ। हामी जस्तो साधारण व्यक्तिहरूको लागि विभिन्न प्रकारले पुण्य सञ्चय गर्नको निमित्त हाम्रो महायान बौद्ध धर्ममा अनगिन्ती प्रकारका विधि पद्धतिहरू रहेका छन्। त्यस विधि पद्धतिहरूमध्ये तीर्थमा गएर कोरवा गर्नु, परिक्रमा दीप प्रज्वलन गर्नु र अनि दान गर्नु, शील पालन गर्नु, छ्याक गर्नु आदि इत्यादि पर्दछ। सजिलैसँग पुण्य आर्जन गर्नको लागि यी कार्य गर्न सकेमा हामीले पुण्यहरू विपुल रूपमा आर्जन गर्न सक्छौँ। किनकि विगतका सारा पापहरूलाई प्रायश्चित गरेर र प्रतिदेशन गरेर अनि पुण्य आर्जन गर्नुको लागि यो सागा धावाको महिनालाई अत्यन्तै पुण्यतिथिको महिना भनेर हामी बौद्ध मार्गीहरू भन्ने गर्छ र यसै अनुरूप पुण्य आर्जनमा बिजोडसँग लागिपरेका हुन्छन्।
त्यसैले यतिखेर हामीले छ्याक मात्रै गर्न सके पनि पुण्य यति उति भन्ने हुन्न, किनकि छ्याक गर्दा कति पुण्य हुन्छ भन्ने बारेमा खास गरी सुगत बुद्धको प्रतिमा आदिमा गएर श्रद्धा आधारपूर्वक शरीर वचन मन लगाएर यदि ढोगेमा छ्याक गरेमा त्यसको पुण्यको हिसाब किताब कति हुन्छ भन्ने बारेमा वर्णन गर्न सम्भव छैन भनिएको छ। तैपनि त्यसको अनुशंस ग्रन्थमा कसरी बताएको छ त्यसको सारांश म यहाँहरूमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। जस्तै कुनसाङ लामे स्यालुङ सम्बन्धभत्र मुखागम नामक ग्रन्थमा बताएको छ, यी दश औँला अञ्जली बद्ध गरेर शिरमा राखेको पुण्यले हामीले शरीरले गरेको जति पनि अकुशल कर्महरू छ ती पाप कर्म र आवरणहरू शोधन भइजान्छ। दोस्रोमा यी कण्ठमा गालामा राखेको प्रभावले वचनले गरेको सम्पूर्ण पाप आवरणहरू पनि शोधन भइजान्छ। हृदयमा राखेको कारणले मनले गरेका जति पनि अकुशल कर्महरू र अकुशल कर्मका आवरणहरू छन् ती सबै नै शोधन भइजानेछ भनेर यसरी स्पष्ट बताएको छ। यस प्रकारले बिस्तारै हामी पञ्चाङ्ग भन्छौँ, पञ्चाङ्ग यी भूमिमा स्पर्श गर्छौँ। भूमिमा स्पर्श गर्दाखेरि एक निधार, दुई हात अनि दुईवटा घुँडा गरेर पाँचवटा हामीले भूमिमा स्पर्श गर्ने गर्छौँ। त्यतिखेर हामीले जति पनि अनादिकालदेखि यो हृदयमा पालेर राखेका यी पञ्च विषहरू छन्, ती पञ्च विषहरू र पञ्च विषको आवरण पनि शोधन भइजानेछ। पञ्च विष भनेको राग, द्वेष, मोह, ईर्ष्या, घमण्ड जस्ता पाँच प्रकारका विषहरू नष्ट भएर जानेछ र काया वाका चित्त गुण कर्मको समस्त प्रकारका जिल्ला आशीर्वादहरू पनि हामीले प्राप्त हुन्छ भनेर बताएको छ। यी पञ्चाङ्ग भूमिमा स्पर्श गर्नाले एवं प्रकारले यस्तो प्रकारको अनगिन्ती अनुशंसामा बताएको पाइन्छ। जस्तै होस्रे डिमे नामक ग्रन्थमा बताएको छ, हे कुलपुत्र, हे कुलपुत्री, जसले यी छोतेन स्तूपमा परिक्रमा अर्थात् कोरवा गर्दछ, छ्याक गर्दछ, ढोक्दछ र पूजा चढाउँदछ, यथाशाक्य गर्दछ, तथागतको आशीर्वाद अनुतर जुन छ त्यो अनुतर बोधिको मार्गबाट कहिले पनि विमुख हुनु पर्दैन। अनुतर बोधि मार्गबाट कहिले पनि विचलित हुनु पर्दैन। अनादिदेखि सञ्चित गरेका कर्म आवरणहरू सबै शोधन भएर जानेछ। गिठुल डावा नामक ग्रन्थमा पनि बताएको छ, जसले यो त्रिद्वार नतमस्तक निहुरेर बुद्धको कायमा यदि दण्डवाद गर्दछ भने अनि त्यसको पुण्य यो लोक धातुमा रूप हुने हो भने चाहिँ त्यहाँ अट्न सम्भव छैन। गङ्सी गोसुम तुइजे ने ग्याल्बे कुला छ्याक छल्ना देही स्वयनाम जितेन्दु सुजेन गिर्न स्योङ्गु गिर। यदि रूप हुने हो भने यो विश्व ब्रह्माण्ड यो संसारमा त्यो सक्दैन। जस्तै दण्डवाद गर्ने धारणीबाट भनिएको छ, त्रिरत्नलाई वन्दन गर्दछु, त्रिरत्नको प्रतिमामा यो मन्त्र जति सकिन्छ वाचन गरेर यदि लम्बछार गरेर छ्याक गर्दछ अथवा तिन पटक गर्दछ भनेदेखि
त्रिपिटक हामीले श्रवण गर्ने र चिन्तन गर्ने भावन गर्ने जति पुण्यहरू छन् ती सबै पुण्यहरू समान सो समान पुण्य प्राप्त हुन्छ भनेर बताएको छ। प्रत्येक दिनमा तिन तिन पटक मात्रै छ्याक गरेको अवस्थामा दर्शन मार्ग जस्तो मार्ग प्राप्त भएर जानेछ। भगवान बुद्धको महायान बुद्ध धर्ममा पञ्चमार्ग दस भूमिहरू रहेको हुन्छ। एक सम्भार मार्ग, दुई एक सम्भार मार्ग, दुई प्रयोग मार्ग, तिन दर्शन मार्ग, चार भावना मार्ग, पाँच असैच मार्ग गरेर पाँचवटा पञ्चमार्गहरू क्रमैसँग अभ्यास गरिएको हुन्छ। यसमध्येमा दर्शन मार्ग प्राप्त हुन्छ भनेर बताएको छ। दर्शन मार्ग सँगसँगै दर्शन मार्गको समाधि प्राप्त हुन्छ र ती दर्शन मार्गको ज्ञान प्राप्त नहुन्जेलसम्म जति पनि मनुष्य या अमनुष्य भूत अनि यो संसारबाट तीव्र रूपमा आइरहेका विभिन्न सर्व रोगहरू महामारीहरू यी सबै प्रकारले उनलाई छुन सकिन्न, घात गर्न सकिन्न, बाधा दिन सकिँदैन। जस्तै नमो मञ्जु श्रीये, नमो सु श्रीये, नमो उत्तम श्रीये स्वाहा, नमो मञ्जु श्रीये, नमो सु श्रीये, नमो उत्तम श्रीये स्वाहा, यिनै मन्त्र वाचन गर्नु पर्दछ भनेर बताइएको छ। यस प्रकारको दण्डवाद गर्ने मन्त्र हो यो। सारमा भन्नु पर्दाखेरि यस प्रकारले अनुशंसामा बताए अनुसार नै सुगत बुद्धको प्रतिमा, काया वाका चित्तको प्रतिमा आदिमा शरीर वचन मनद्वारा श्रद्धापूर्वक दण्डवाद गर्दाखेरि यस प्रकारको असीम प्रकारको फाइदा हामीले प्राप्त गर्न सक्छौँ र पुण्य सम्भाव पुण्य सञ्चय गर्न सक्छौँ। पाप कर्महरू शोधन गर्न सक्छौँ भन्ने कुराहरू सूत्र तन्त्र शास्त्र र उपदेश धेरै धेरै शिक्षाहरूमा यसरी बताएको कारणले हामी श्रद्धावान व्यक्तिहरूले यस प्रकारले शरीर वचन मन लगाएर पुण्य आर्जन गर्नु जरुरी छ भनेर यो अनुशंसामा बताएको छ। दर्शक महानुभावहरू, यी कर्मलाई सगदाहको मौका पारेर हामीले विजोडसँग गर्न सकेमा पुण्यहरू अनवरत रूपमा हामीले असीम किसिमका पुण्यहरू लाभ गर्न सकिन्छ, सञ्चय गर्न सकिन्छ भन्दै अहिले यो संक्षिप्तमा सगदाहमा विशेष गरी छ्याक किन गर्ने, कोरवा किन गर्ने, छ्याक गर्दा कुन मन्त्र वाचन गर्ने भन्ने बारेमा यो अनुशंस ग्रन्थबाट केही व्याख्या गरेर मैले यहाँहरूमा राखेको छु। कुनै कमी कमजोरी अवश्य पनि भयो होला, त्यसको लागि विद्वत वर्गहरूबाट म क्षमा प्रार्थी चाहन्छु र मैले यति केही थोरै जानेको बुझेको कुरा यहाँहरूमा प्रस्तुत गर्दाखेरि पक्कै पनि धेरै हाम्रो च्यानलमा आबद्ध हुनुभएका मित्र महानुभावहरूलाई, श्रद्धालु भक्तजनहरूलाई लाभ हुन्छ, थोरै भए पनि फाइदा हुन्छ, जानकार हुन्छ भन्ने हेतुले मैले प्रयास गरेको छु।